Subscribe now and press the bell icon. Never miss an update. हेलो साथीहरु नमस्ते तपाईहरुलाई टेक्निकल म्याथली च्यानलमा स्वागत छ। अहिलेसम्म तपाईहरुले हाम्रो टेक्निकल म्याथली च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सबैभन्दा पहिला गएर टेक्निकल म्याथली च्यानललाई सब्स्क्राइब गरिहाल्नु र साइडमा बेल आइकन छ त्यसलाई पनि अल नोटिफिकेसनमा अन गरिहाल्नु जस्तै कि म कुनै पनि नयाँ भिडियो अपलोड गर्छु हजुर कहाँ सबैभन्दा पहिला पुगोस्। र आजको म भिडियो लिएर आइसकेको छु। तपाई हेर्दै हुनुहुला कि मेरो हातमा एउटा माइक छ। हेर्नु यहाँ चाहिँ यो माइक छ। यो माइक चाहिँ मैले आफ्नै हातबाट बनाएको छु अनि एकदम धेरै सस्तो रुपियाँमा बुझ्नु 10 रुपियाँ मात्र लाग्यो यो माइक बनाउनुमा। जति कुरा थियो होममेड थियो। यो माइक तपाईहरुलाई म आज बनाउन सिकाउँछु। तपाई नयाँ युट्युबर हुनुहुन्छ भने तपाईलाई पैसा खर्च गर्नु पर्दैन। तपाई यस्तै माइक आफ्नो बनाएर आफ्नो भिडियोको लागि राम्रोसँग युज गर्न सक्नुहुन्छ। अनि यो माइक चाहिँ आज कसरी बनाउने त्यहीको बारेमा आज म पुरा भिडियो तपाईहरुलाई बताउँछु कि यो माइक कसरी एकदम इजी भन्दा इजी कसरी छ र यो कति यसको आवाज तपाईहरु अहिले सुन्दै हुनुहुन्छ कति कस्तो लागिरहेछ त्यो पनि कमेन्टमा गरिदिनु होला। र यही माइकको भिडियो म अब तपाईहरुलाई आफ्नो डेस्कटप स्क्रिनमा लगेर भिडियो रेकर्ड गर्छु त्यो हेराएर तपाईहरुलाई सिकाउँछु कि यो माइक कसरी आफ्नो घरमै बनाउने एकदम कम पैसामा। हस् त अब भिडियो हामी सुरु गरौँ। हेर्नु साथी अब म चाहिँ यो भिडियो कसरी बनाउने त्यही माइक कसरी बनाउने त्यसको भिडियो म आइसकेको छु। हेर्नु सबैभन्दा पहिला एउटा तपाई मार्केटमा जानु र मार्केटमा गएपछि दोकानमा इलेक्ट्रोनिक्स दोकानमा जानु अनि त्यहाँ भन्नु एउटा कन्डिसनर माइक दिनुको लागि कन्डिसनर माइक दिन्छ। यस्तै हेर्नु कन्डिसनर माइक यस्तो हुन्छ। यो 10 रुपैयाँमा दिइहाल्छ र यसमा दुईटा पिन छ एउटामा ब्ल्याक र एउटामा रेड तपाई कनेक्ट गरिहाल्नु। यहाँ चाहिँ मैले हट ग्लु गनबाट माथिबाट चिपकाइदिन्छु अनि हेर्नु यहाँ चाहिँ रेड ब्ल्याक छ। रेड भयो पोजिटिभ अनि ब्ल्याक भयो नेगेटिभ अनि एउटा चाहिँ इयरफोनको कनेक्टर हुनु पर्यो तपाईसँग जसमा 4 पिन। हेर्नु यहाँ चाहिँ 4 पिन कनेक्टर छ। यहाँ गनिहाल्नु तपाईहरु 4 वटा छ। 2 वटा छ तपाईको त्यो माइकको लागि अनि हेडफोनलाई यो साइडबाट जहाँ छ त्यहाँबाट कुनै साइडबाट काटिहाल्नु र यहाँ हेर्नु यहाँ चाहिँ 4 वटा कलर छ। 2 वटा ग्रीन कलरको छ अनि 2 वटा रेड कलरको छ। यो दुईटै तारलाई तपाईलाई सबैभन्दा पहिला यसलाई त्यसको जुन मेन तार छ त्यसलाई ताम्बाको हुन्छ त्यसलाई निकाल्नु पर्छ। तपाईलाई सबैभन्दा पहिला त्यसलाई निकाल्नु पर्छ। अब त्यो कसरी निकाल्ने हेर्नु यहाँ 4 वटा छ। चारटैलाई त्यो तारलाई हटाउनु पर्छ माथिबाट यसको कभरलाई। यो कभरलाई हटाउनको लागि तपाईहरुलाई के गर्नुपर्छ सबैभन्दा पहिला सलाई लिइहाल्नु अनि यसलाई बालेर यसलाई सलाइलाई बाल्नु अनि त्यो तार माथि गर्नु होला। यो त्यो धेरै पातलो तार हुन्छ त्यसकारण त्यसमा गरेर हेर्नु यहाँ चाहिँ अब यसलाई फुकेर त्यो माथिको कभर हटिहाल्छ अनि त्यो जुन ताम्बाको तार हुन्छ त्यो हेराउन थाल्छ। हेर्नु यहाँ चाहिँ त्यो अब हेराइरहेछ। यसरी गरेर तपाई यो तारको माथिको कभर हटाउन सक्नुहुन्छ न त धेरै पातलो हुन्छ एकैचोटीमा पुरा हटिहाल्छ। यसरी गरेर तपाई हटाइहाल्नु सबैभन्दा पहिला तारलाई राम्रोसँग सफा गरिहाल्नु। हेर्नु यहाँ चाहिँ तार एकदम सफा भइसकेको छ र रेड वाला 2 वटा होला त्यसलाई एक ठाउँमा कनेक्ट गर्नु छ। हेर्नु 2 वटा रेडलाई एक ठाउँमा कनेक्ट गर्दै अनि 2 वटा ग्रीन छ त्यसलाई एक ठाउँमा कनेक्ट गरिदिनु। त्यसपछि तपाईको 2 वटा तार मात्रै भइहाल्छ। हेर्नु अब यहाँ चाहिँ 2 वटा मैले तारलाई बनाइसके अनि त्यता हेर्नु माइकमा पनि माइकको कन्डिसनर माइकमा पनि 2 वटा तार छ र के गर्नु तपाईहरुलाई ब्ल्याक जुन छ ब्ल्याक कलरको तारलाई त्यो जुन यसमा ग्रीन कलरको तार होला त्योसँग कनेक्ट गरिदिनु र जुन बाँकी रहन्छ त्यसलाई अर्को साइडसँग कनेक्ट गरिदिनु। हेर्नु दुईटैलाई राम्रोसँग कनेक्ट गरिहाले मैले। अब कनेक्ट गरेर यहाँ चाहिँ तपाईहरु टेप हानिहाल्नु अनि यहाँ चाहिँ यो मोबाइलको कनेक्टर छ। यो मोबाइलको कनेक्टरलाई आफ्नो मोबाइलमा कनेक्ट गरिहाल्नु। धेरै जसो मोबाइलमा काम गर्दैन त्यसको लागि काम गर्दैन भने जुन माइक यो काम गर्दैन जुन मोबाइलमा त्यसको लागि तपाईहरुले ओपन क्यामेरा भनेर प्ले स्टोरमा एउटा सफ्टवेयर छ त्यो प्ले स्टोरबाट डाउनलोड गरेर त्यो सफ्टवेयरबाट तब कनेक्ट गर्नु होला तब पनि काम गर्न सक्छ न त धेरै जस्तो मोबाइलमा सपोर्ट लिइ नै रहेछ। यसरी गरेर तपाईहरु आफ्नो यो 10 रुपैयाँको माइक आफ्नै घरमा बनाएर भिडियो बनाउन सक्नुहुन्छ।